आदरणीय दर्शकबिन, सुसाइड केस एपिसोड 3 मा तपाईलाई स्वागत छ। यो एपिसोड 3 मा पनि मैले आत्महत्याको एउटा घटना लिएर आएको छु। अन्तिम सम्म सुनेर साथ दिनुहोला, कस्तो लाग्छ प्रतिक्रिया पनि दिनुहोला। घटना यस प्रकारको छ। एउटा 13 वर्षको बालकले जुत्ताको तनाले आत्महत्या गरेछ। उसको घटना घट्नु पूर्व केही कुरा बुझ्दा यस्तो भेटियो। बाबु विदेशमा दुःख गरेर पैसा पठाइरहेका हुन्छन्। छोरो र आमा घरमा, परिवार राम्रै छ। विदेशमै भए पनि राम्रो पैसा पठाइरहेका हुन्छन्। छोरो सोझो अनि इमान्दार पनि छ, बोर्डिङमा पढाइरहेका हुन्छन्। दसैँ सुरु भयो, गाउँमा झन्डी बुर्जा खेल्छन् बच्चाहरूले। छोरो पनि आफूसँग भएको पैसाले झन्डी बुर्जा खेल्छ, तर लक लाग्दैन, भएको पैसा हार्छ। फेरि भोलिपल्ट आमासँग 50 रुपियाँ माग्छ। आमाले पनि दसैँको बेला त हो भनेर दिन्छन्, तर त्यो पनि उसले हार्छ। फुलपातीको भोलिपल्ट आमा व्यस्त भएको हुन्छन्। छोरो यताउति गर्दा गर्दै आमाको सिरानी मुनिबाट हजारका नोटहरू देखेर 2000 झिकेर लैजान्छ। साथीहरूसँग यो पैसा पाएको भनेर झन्डी बुर्जा खेल्छ। त्यो दिन त्यो 2000 पनि हार्छ। आमाले थाहा पाउँदिनन्, खाना खान्छन्, सुत्छन्। भोलिपल्ट बिहानै आमालाई मैले तपाईँको पैसा झिकेँ, तर मलाई बरु लुगा चाहिँदैन, गाली नगर्नु है भनेर पनि भन्छ। तर आमाले छोरालाई गाली गर्छिन्। छोरोले 50 रुपियाँ दिनु, म जितेर मैले हारेको पैसा सबै फिर्ता लिएर आउँछु भन्छ। आमाले झन् रिसको झोकमा गाली गर्छिन् र आफ्नो काममा व्यस्त हुन्छन्। त्यो दिन छोरो कहीँ जाँदैन, आमाकै वरिपरि डुलिरहन्छ। बेलुकी खाना खान्छन्, सुत्छन्। भोलिपल्ट दसैँ छ। आमा बिहान 5 बजेतिर उठेर घरको धन्दा सुरु गर्छिन्। दसैँको टिका पनि तयार गर्छिन्। 8 बजिसक्यो, अझै छोरो उठेन। आमाले बोलाउँछिन्, उठ्दैन। उनी किन नबोलेको भन्दै गाली गर्दै कोठामा जान्छिन् पनि। कोठामा छोरो झुनिरहेको छ, छोरोको प्राण फुस्किसकेको छ। आमा सहन नसकेर बेहोस हुन्छ। एउटा छोरो गुम्यो, छोरो मात्र गुमेन, सपना पनि गुम्यो। ऊ त मरेर गयो, कसलाई पर्यो चोट? किन मरेको त्यो बालक? के समस्या थियो? त्यही हारेको पैसाले गर्दा कि आमाले 50 रुपियाँ नदिएको भएर, कि आमाले गाली गरेको भएर, कि अन्य कुनै कारणले? मर्नु नै समस्याको समाधान हो त, परिवारको भूमिका के हुन सक्थ्यो? साथीभाइको भूमिका के हुन सक्थ्यो? यदि मैले पैसा हारे अब खेल्दिनँ भनेर सोचेको भए के हुन्थ्यो होला? आमाले पनि सम्झाएको भए के हुन्थ्यो होला? या खुरुखुरु 50 रुपियाँ दिएको भए के हुन्थ्यो होला? भोलि नखेल भनेर सम्झाएको भए के हुन्थ्यो होला? तपाईँलाई के लाग्छ कमेन्टमा लेख्नु होला। आत्महत्या समस्याको समाधान होइन,